ओके गाइस लिसन, मैले हिजो ट्रिगोनोमेट्रीको कुरा गरेको थिएँ। ट्रिगोनोमेट्रीमा बेसिक कुराहरूको कुरा गरेको थिएँ। ट्रिगोनोमेट्री भनेको ट्रिगोनोमेट्रीको कुरा गरेको थिएँ। बेसिक फर्मुलाहरूको बारेमा के गरेको थियो, चर्चा गरेका थियौँ हामी है। बेसिक फर्मुलाहरूको बारेमा के गरेको थियो, चर्चा गरेका थिए। बेसिक फर्मुला के थियो भन्दाखेरि हाम्रो यो एउटा राइट एङ्गल ट्रायङ्गल छ। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, यहाँ 90 डिग्री हुन्छ। यो 90 डिग्रीको ठिक अगाडिको भागलाई हामीले के भन्छौँ, हाइपोटेनस। के भन्छौँ, हाइपोटेनियस। हाइपोटेनस भनेपछि एच कर्ण भन्छौँ। के कर्ण भन्थ्यो हो। त्यसपछि मानौँ यहाँ थीटा छ भने थीटाको ठिक अगाडिको भागलाई हामीले के भन्छौँ, परपेन्डिकुलर। परपेन्डिकुलर, यसलाई हामीले पी भन्छौँ, लम्ब। के अरे नेपालीमा लम्ब, लम्ब भन्छौँ। के भन्छौँ, लम्ब। ओके, के भन्छौँ, लम्ब भन्छौँ। के भन्छौँ, लम्ब। त्यस्तै बाँकी यो के हो, बेस, जसलाई बी, यसलाई हामीले आधार। के अरे आधार। र 6वटा रेसियोहरूको बारेमा हामीले फर्मुला लेखेका थियौँ। के लेखेका थियौँ, 6वटा रेसियो। के पढेका थियौँ हामी, 6वटा रेसियो थियो। के थियो हाम्रो 6वटा रेसियोहरू, साइन थीटा, 2 मा कस थीटा, 3 मा के थियो, टेन थीटा, 4th मा के थियो, कट थीटा, 5th मा के राखेका थियौँ हामी, 5th मा सेक थीटा, त्यसपछि 6 मा कोसेक थीटा। कोसेक थीटा। र मैले भनेको पनि थियो, एउटा रुल्स भनेको थिएँ। के भनेको थियो, पण्डित बाहुन पण्डित अलिक ठुलो ठुलो लेखौँ यसको। के अरे पण्डित बाहुन पण्डित हर हर बोले। हर बोले भनेपछि यसलाई हामीले के भनेको थियो, साइन थीटा। साइन थीटा। यसलाई हामीले के भनेको थियो, कस थीटा। यो के हुन्छ, टेन थीटा। के हुन्छ, यसलाई हामी के भनेको थियो, टेन थीटा। भनेपछि साइन थीटा इक्वल टु के थियो हामीले यहाँ, p/h। कस थीटा इक्वल टु के थियो, b/h। टेन थीटा इक्वल टु के थियो, p/b। कट के थियो, यसको जस्ट अपोजिट। जस्ट अपोजिट भनेपछि के हो, b/p। कसेक भनेको यसको के हुन्छ, h/b। कसेक भनेको यो माथिको जस्ट अपोजिट के थियो, h/p। यसरी 6वटा रेसियोहरू के गरेको थियो, पढेको थियो हिजो हामी हो। अब त्यो कुराहरूलाई युटिलाइज गरेर हामीले के गर्छौँ, एक्सरसाइज सुरु गर्छौँ। आज के गर्छौँ, एक्सरसाइज सुरु गर्छौँ। र एउटा मोस्ट इम्पोर्टेन्ट फर्मुला पनि छ, जसलाई हामीले PBH फर्मुला भन्छौँ। के भन्छौँ, PBH फर्मुला। म यहीँ लेखिदिन्छु एकछिनको लागि। यहाँ PBH फर्मुला, PBH फर्मुला। यो के हुन्छ, फर्मुला h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। p स्क्वायर प्लस b स्क्वायर। यसमा हामीले h निकाल्यो भने के हुन्छ, h इक्वल टु रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। यो पनि के हुन्छ, युजफुल हुन्छ हाम्रो। अब यो फर्मुला म पछि प्रुफ गराउँला, अहिलेको लागि बुझौँ। यो बुझ्नु पर्यो है। अब मैले यो राइट एङ्गल ट्रायङ्गलमा एउटा कुरा अझ भनेको थियो। मैले के भनेको थिएँ, मानौँ कि यो एउटा राइट एङ्गल ट्रायङ्गल छ। के छ, राइट एङ्गल ट्रायङ्गल। 90 डिग्रीको अगाडिको भाग जहिले पनि के हुन्छ, h हुन्छ। यदि यहाँ हामीले थीटा राख्यो भने यो p हुन्छ। के हुन्छ, p। के हुन्छ, p। तर यो थीटा एङ्गल यहाँबाट यहाँ नभएर हाम्रो यो थीटा एङ्गल यदि यो ठाउँमा थीटा दियो भने यो एङ्गल के हुन्छ, हाम्रो p हुन्छ। यो के भइदिन्छ, हाम्रो b हुन्छ। के हुन्छ, b हुन्छ। भने फिगर उल्टो छ भने हाम्रो यो थीटाको जस्ट ठिक अगाडि सामनेको भागलाई हामीले के भन्छौँ, परपेन्डिकुलर p। 90 डिग्री अगाडिको लागि h, बाँकी हाम्रो के हुन्छ, b हुन्छ। के हुन्छ, b हुन्छ। यो फिगरलाई हामीले हेरौँ र बेसिक कुराहरू के गर्छौँ, हामी स्टार्ट गर्छौँ। र त्यो बेसिक कुराले के गर्छ, हाम्रो एक्सरसाइजहरू झन् अगाडि गयो भने के हुन्छ, सजिलो हुन्छ। त्यो बेसिक कुराहरू हामीले के गर्छौँ, स्टार्ट गर्छौँ। अब लेट्स गो एक्सरसाइज। एक्सरसाइजमा हामी जाउँ। एक्सरसाइजमा के दिएछ भने मैले यहाँ युटिलाइज के गर्ने भने, फ्रम द फ्लोइङ गिभन फिगर। के लेखा छ, फ्रम द क्वेसन नम्बर 1 के लेखा छ, फ्रम द फलोइङ गिभन
figure find the ratio of sine, cosine and tan. Find the angle of sine, cosine भनेपछि sine, cos, sine phi cos phi and tan phi. यो tan phi हरुको के गर्ने फाइन्ड गर्ने भने हो. के गर्ने फाइन्ड गर्ने. अब म फिगर यहाँ बनाएँ. के बनाएँ फिगर. ल हेरौँ त एकचोटी. फिगर यस्तो दिएको छ हाम्रो. यो फिगर छ. यहाँ 90 डिग्री को एंगल छ. यो 5 सेन्टिमिटर. यो के छ 4 सेन्टिमिटर. यहाँ के छ 5 अनि यो 3 सेन्टिमिटर. अब यो फिगर को युटिलाइज गरेर हामीले के निकाल्नु पर्यो sin phi, cos phi, tan phi. अब यहाँ कुराहरु यहाँ लेख्ने है. हाम्रो केही नोटेसनहरु हुन्छ. हामीले यसलाई अल्फा भन्छौं, यसलाई बीटा भन्छौं, यो गामा हो, यो फाइ हो. यो कुराहरु यसलाई जाई भन्छौं. अब यी कुराहरुलाई के गर्ने याद राख्ने. यो भनेको साइ हो. यसलाई हामीले डेल्टा भन्छौं. वा यो पनि साइन के हो डेल्टा हो. डेल्टा. अब हाम्रो धेरै किसिमको ज्योमेट्रिक साइनहरु हुन्छ. त्यो साइन अनुसार हामीले के फाइन्ड गर्नु sin phi, cos phi, tan phi. त हामीले अब यहाँबाट यो फिगरबाट लेख्न सक्नु हेर्न सक्नु पर्यो. यो ए नम्बरको फिगर हो. यहाँ के लेखेको छ यहाँ हेयर बुझ्नु पर्यो यहाँबाट. अब के यहाँ बुझ्नु पर्यो भन्दाखेरि यो के हो 90 डिग्री को ठीक अगाडिको भागलाई हामीले के भन्छौं यक्स. अनि कुनै थीटा फाइ होस् चाहे थीटा होस् चाहे जेसुकै होस् त्यसको के भन्छ एंगलको अगाडिको ठीक भागलाई हामीले के भन्छौं पी र बाँकी भनेको के हो बी. यहाँ हामीले के बुझ्नु पर्यो. यहाँ एंगल नि दिएको छ. के रे यहाँ एंगल के छ ए बी सी. त दिएको के छ we have given दिएको के छ हामी लेखौं AC के AC इक्वल टु के छ P इक्वल टु 4 सेन्टिमिटर. यो AC भनेको नै के हो P हो. के हो P हो. त्यस्तै BC के छ BC इक्वल टु के छ B इक्वल टु 3 सेन्टिमिटर. यो जुन लेन छ BC जुन लेन छ त्यो भनेको नै के हो B हो बेस हो. त्यसपछि AB के छ H इक्वल टु 5 सेन्टिमिटर. नाउ हामीले निकाल्नु के पर्यो त sin थीटा. के रे sin थीटा त हामीलाई थाहा छ. के थाहा छ पण्डित बाहुन पण्डित हर बोले भनेपछि के हो पण्डित बाहुन पण्डित हर बोले. sin थीटा इक्वल टु के छ p/h. के छ हाम्रो p/h. त हामीले के लेख्छौं यहाँ p/h भनेपछि p भनेको कति छ यहाँ हेर त 4 सेन्टिमिटर. कति छ 4 cm बाइ के हुन्छ h भनेको कति छ 5 सेन्टिमिटर. cm क्यान्सल इक्वल टु 4/5. एउटा आन्सर यो भयो हाम्रो. अर्को के निकाल्नु पर्यो cos phi. के cos phi त cos phi इक्वल टु के हुन्छ b/h. त हामीले के लेख्छौं यहाँ b/h. त b भनेको कति हो b यहाँ हेरौँ त b भनेको 3 सेन्टिमिटर 3 cm अपन 5 सेन्टिमिटर इक्वल टु के हुन्छ 3/5. अर्को आन्सर यो भयो है. cm के हुन्छ क्यान्सल हुन्छ. त्यसपछि अर्को के हुन्छ tan phi सर यहाँ phi हुन्छ थीटा हैन phi है. tan phi के हुन्छ b by के हुन्छ p by b सरी p by b p upon b. त p भनेको कति हो 4 सेन्टिमिटर. p भनेको 4 सेन्टिमिटर by b भनेको 3 सेन्टिमिटर. क्यान्सल इक्वल टु के हुन्छ अब यो 4/3. अर्को आन्सर यो भयो.
ड्यास फाइनल एन्सर। यसरी हामीले गर्न सक्छौँ, गर्छौँ पनि है। ओके, अब ए को सक्यो। म यहाँ एक्सरसाइजमा दिन्छ, त्यो तिमीहरू आफै गर्ने है। म फिगर बनाइदिन्छु। ओके ल, यो सारा है त। ओके, क्वेसन तिम्रो अब प्र्याक्टिसको लागि मैले यहाँ दिएँ। प्र्याक्टिसको लागि मैले फिगर यहाँ ड्र गरिदिएँ। 2 नम्बरमा तिमीहरू गर्ने, प्र्याक्टिस जति गर्यो त्यति के हुन्छ, आउँछ 90 डिग्री। यहाँ 5, यहाँ मानौँ मैले के दिएँ, यहाँ हेर्दा राख्थ्यौँ 13 सेन्टिमिटर। 13 सेन्टिमिटर एङ्गल 5 = 5 cm 12 cm। ABC। ल, सी नम्बरमा मैले अर्को फिगर बनाइदिएँ। अब यहाँ 90 डिग्री, यहाँ ल्याऊ 90 डिग्री। अब 90 डिग्री, यो 5, 15 cm, 8 cm, 17 cm। अब यहाँ PQR, PQR। अब यो दुईवटा तिमीहरू के गरौँ, प्र्याक्टिस गरौँ है त। यो दुईवटा के गर्ने, प्र्याक्टिस गर्ने। अब त्यसपछि चाहिँ हाम्रो अब अर्को नम्बरमा के छ, फाइन्ड द ट्रिगोनोमेट्री रेसियो अफ द थीटा फ्रम द गिभेन फिगर। फ्रम द गिभेन फिगर। अब ल हेर है, फाइन्ड द, यति तिमीहरू आफै गरौँ है। अब मैले यहाँ के लेखिदिएँ, फाइन्ड द एङ्गल। मैले यो अर्कै नम्बर 2 नम्बर मानौँ या 3 नम्बर मानौँ, जति नम्बर माने के हुन्छ, फाइन्ड द रेसियो। के भनौँ, थीटा एङ्गल फाइन्ड गर्ने। यहाँ थीटा फाइन्ड गरौँ, एङ्गल थीटा फाइन्ड गर्न भनिएको छ। फाइन्ड गर्न एङ्गल थीटा फाइन्ड गर्ने। अब यहाँ दिएको छ यो नम्बरमा फिगर के छ, यस्तो दिएको छ हेरौँ। फिगरमा यहाँ के दिएको छ, 13 सेन्टिमिटर। 13 सेन्टिमिटर। यहाँ थीटा दिएको छ, यो NL, यो 5 cm, यो m छ, यो m छ। अब यहाँ हेर्ने, यहाँ हेरौँ। यहाँ हेर्दाखेरि हामीले यो थीटा एङ्गल निकाल्नु पर्यो। के भनेको छ, फाइन्ड द फलोइङ गिभन फिगर, फाइन्ड द एङ्गल थीटा। थीटाको एङ्गल फाइन्ड गर्नुपर्ने छ। एङ्गल थीटा के गर्ने, फाइन्ड गर्ने। त थीटा एङ्गल यहाँ कुन रेसियो हाम्रो युज हुन्छ, के हुन्छ त हामीलाई यसमा के बुझ्नु पर्यो भन्दाखेरि, यो भनेको त के हो, हाम्रो P हो, र यो भनेको के हो, H हो। के हो, H हो। त यहाँ P र H को सम्बन्ध कुनमा छ, हामीले याद यसो गर्नु पर्यो। P र H को सम्बन्ध केमा छ, साइन थीटामा छ। केमा छ, साइन थीटा। अब यहाँ भनेको छ फाइन्ड द ट्रिगोनोमेट्री रेसियो अफ एङ्गल फ्रम द थीटा भनेपछि सबै फाइन्ड गर्नु भनेको छ। एङ्गल ट्रिगोनोमेट्री रेसियो यहाँ के फाइन्ड गर्न भनेको छ भन्दाखेरि, अब साइन थीटा, कस थीटा, टेन थीटा, यो तीनटै फाइन्ड गर्न भनेको छ। साइन थीटा, कस थीटा, टेन थीटा। अब यो टेन थीटा हामीले दिएको के छ, P दिएको छ र H दिएको छ। के छ, P र H दिएको छ भने हामीले लेख्छौँ यहाँ वी हेभ गिभन के लेखेको छ, H = 13 सेन्टिमिटर, P = 5 सेन्टिमिटर। अब हामीलाई निकाल्नु के पर्यो, B = वाट। B = के छ, फाइन्ड गर्नुपर्ने हो। साइन थीटा = वाट, कस थीटा = वाट, टेन थीटा = वाट। यति कुरा हामीलाई के छ, फाइन्ड गर्नुपर्ने हो। त सबैभन्दा पहिला हामीलाई यो सबै निकाल्नको लागि के चाहियो त, B। यो फाइन्ड पनि गर्न सक्नु पर्यो हो। अब यो कसरी फाइन्ड गर्ने, म त्यसैको लागि यहाँ फर्मुला लेखेको थिएँ। यहाँ हेर, H² = के छ, P² + B² हो। H² = के हुन्छ, P² + B²। अब यहीँबाट मैले यहाँबाट फर्मुला डिराइभ गरेँ। यहाँबाट B निकाल्नु पर्यो भने के हुन्छ, H² - P² = B²। यो P लाई यता ल्यायो भने के हुन्छ, माइनस हुन्छ। अब यो B राख्यो भने स्क्वायर हटाउने बित्तिकै यो के हुन्छ, रुटमा H² - P²। H² - P²। हामीले के लेख्न सक्छौँ यहाँ, बाई युजिङ फर्मुला के B = रुट अन्डर H² - P²। H² -
पी स्क्वायर। त एच स्क्वायर के छ, एच स्क्वायर हाम्रो भनेको कति हो 13, त 13 को स्क्वायर माइनस 5 सिएम पछि लेखिदिने लास्टमा को होल स्क्वायर इक्वल टु के हुन्छ, इक्वल टु यो 13 भनेको 169 माइनस यो 25 माइनस गरिदियो भने के हुन्छ, यो 144, यो भनेको कति हो 12 को होल स्क्वायर, 12 को होल स्क्वायर। यो निस्केर कति आयो त, यहाँ हामी जाउँ है, यहाँबाट के आउँछ इक्वल टु बी इक्वल टु के हुने भयो 12 सिएम, सिएम लास्टमा लेखिदियो बिचमा नलेखेर। अब यहाँ के भयो यति भयो। नाउ अब हामीले इजिली फाइन्ड गर्न सक्छौँ साइन थीटा, साइन थीटा इक्वल टु के पी बाई एच, के पी अपन एच। त पी कति छ, पी हेरौँ त 5 सेन्टिमिटर, कति छ 5 सिएम अपन कति छ 12 सिएम, के अरे 5 सिएम अपन एच भनेको 13 सिएम, के हुन्छ 13 सिएम, सिएम सिएम काटेर कति हुन्छ 5 अपन 13। त्यस्तै कस थीटा, कस थीटा के हुन्छ बी अपन एच। त बी भनेको के कति ल्याएको हामी 12 सेन्टिमिटर, यहाँ कति छ 12 सिएम बाई 13 सिएम, क्यान्सिल 12 अपन 13। त्यसपछि के छ tan थीटा, tan थीटा के छ पी अपन बी, पी भनेको कति 5 सेन्टिमिटर, 5 सेन्टिमिटर, बी भनेको कति 12 सेन्टिमिटर, यो क्यान्सिल इक्वल टु 5/12, यो के भयो त हाम्रो एन्सर। यसरी के गर्छौँ हामी फाइन्ड गर्छौँ। अब तिमीहरूले मैले गर्नको लागि एक दुईवटा फिगर दिन्छु यहाँ गर्ने। ओके ल सारा यति है त। अब मैले यहाँ फिगरहरू ड्र गरेँ, तिमीहरूले गर्ने प्र्याक्टिसको लागि। PQR यहाँ थीटा, यो 90 डिग्री मैले मानिदिएँ। अब थीटा इक्वल टु यो 7 सिएम, 7 सिएम, यो 24 सेन्टिमिटर। अब यो गर्ने प्र्याक्टिस गर्ने, यहाँबाट के गर्ने एचको भ्यालु फाइन्ड गर्ने, अनि त्यसपछि यो भ्यालु के गर्ने राख्ने। ओके अब यो नि सिधै ओके हामी डिराइभ गर्छौँ। त्यसपछि अब हामी अर्को एक्सरसाइजमा जान्छौँ, के अरे अर्को क्वेसनमा जान्छौँ। अब अर्को खाली क्वेसन छ, के छ इफ, अर्को खाली क्वेसन लेखौँ, इफ sin A इक्वल टु 3/5 find the value of 10 cot sec, के लिखा 10A cot A sec A and cosec A and cos A and cosec A। अब हामीले यो सबै फाइन्ड गर्नको लागि हामीलाई त के चाहिन्छ, यो सबै फाइन्ड गर्नको लागि हेर एकचोटि बुझौँ। सबै फाइन्ड गर्नको लागि हामीलाई के चाहिन्छ, पी चाहिन्छ, बी चाहिन्छ, एच चाहिन्छ, पी चाहिन्छ, बी चाहिन्छ, एच चाहिन्छ। त हामीलाई दिएको के छ पहिला हेरौँ, वी हेभ गिभनबाट हामीलाई थाहा हुन्छ के छ sin A इक्वल टु 3/5, 3/5। त sin A भनेपछि sin A भनेको के हो P/H हो, के हो P/H, यो भनेको के हो P/H। देयरफोर के हुने भयो P इक्वल टु 3 अनि H इक्वल टु 5, H इक्वल टु 5 कम्पेयर गरिदियो भने के हुन्छ, यो P इक्वल टु 3 H इक्वल टु 5। अब हामीलाई चाहियो के P आयो, H आयो, चाहिएको के हो B। त B इक्वल टु हामीलाई के थाहा छ, B इक्वल टु हामीलाई के थाहा छ रुट अन्डर H स्क्वायर माइनस P स्क्वायर, अघि नै पढेको थियो हामी, यहाँ देखाएको थियो है। अब यो अनुसार के हुन्छ H स्क्वायर भनेको के हो 5 को स्क्वायर, 5 को होल स्क्वायर माइनस 3 को होल स्क्वायर इक्वल टु के हुन्छ 5 को स्क्वायर 25 माइनस 3 को स्क्वायर 9, यो भनेको के हो हाम्रो
16 भनेको के हो यो 4 को होल स्क्वायर इक्वल टु 4 के आयो 4। अब बी त हाम्रो आयो के आयो बी आयो। बी आइसकेपछि हामीले अब इजिली के फाइन्ड गर्न सक्छौ भन्दाखेरि नाउ अब नाउ हामीलाई के फाइन्ड गर्नु पर्यो tan थीटा के tan थीटा इक्वल टु के हुन्छ p अपन b त p कति छ हाम्रो यो p भनेको 3 b भनेको कति आयो हाम्रो 4 भयो एन्सर सिद्धि एउटा। अब यहाँ cot थीटा भनेको के हुन्छ cot थीटा b/p b अपन p भनेको यहाँ कति छ 4/3 भयो। त्यसपछि के छ हाम्रो sec थीटा के छ sec थीटा भनेको के हो h अपन b त h भनेको के हो हाम्रो h भनेको के हो 5 त 5/4 त्यसपछि हाम्रो के आयो cos थीटा cos भनेको के cos भनेको यहाँ के छ b/h त b भनेको कति हो b वेयर इज b 4 त 4/h भनेको कति हो हाम्रो 5 h भनेको 5। त्यसपछि हाम्रो cosec cosec भनेको के वाट h/p त h भनेको हाम्रो कति हो h भनेको 5/3 किनभने p भनेको कति हो 3 हो। यो सबै साइडको के भयो त हाम्रो एन्सर भयो। यसरी हामीले के गर्छौं गर्न सक्छौं। ओके अब यो सक्यो यसरी सक्ने। अब यति सकिसकेपछि अर्को के छ cos थीटा इक्वल टु भनेको छ cos थीटा इक्वल टु लेख्ने cos थीटा इक्वल टु लेखेको छ ल। अब यो मैले मेलिदिएको छु मलाई क्वेशन सेम छ यही छ क्वेशन हैन तर यहाँ अलिकति फरक के छ भन्दाखेरि यो मात्र फरक छ। फरक के छ हाम्रो cos थीटा cos a इक्वल टु के छ यहाँ cos a इक्वल टु 12/13 दिया छ। त हामी गर्ने प्रोसेस फेज सेम त्यही हो। के लेख्छौं हामी here we have गिभन के दिएको छ हाम्रो cos a इक्वल टु के छ 12/13 त cos a भनेको के cos a भनेको हाम्रो cos a भनेको कि cos थीटा cos a भनेको नै के हो cos थीटा त cos थीटा भनेको के हो b/h के हो b/h। हामीले यसबाट के गर्न सक्छौं b इक्वल टु 12 h इक्वल टु के भयो 13 h इक्वल टु के भयो 13। अब यो चाहियो हामीलाई चाहिएको के हुन्छ जहिले पनि p/b/h त यहाँ दिएको के छ b/h दिएको छ p हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त अब यो फाइन्ड गर्नको लागि हामी यही फर्मुलाको युज गर्छौं। यहाँबाट हेर त यहाँबाट मैले p² यता राखे अनि यो के हुन्छ h² - b² हुन्छ p निकाल्यो भने के हुन्छ √h² - b² हुन्छ किनभने p लाई राखेर b लाई यता पठाइदियो। त्यही के हामी यो लेख्छौं अब h इक्वल टु के हुन्छ p इक्वल टु के रे p इक्वल टु h² - b² h भनेको के 13 को होल स्क्वायर माइनस 12 को होल स्क्वायर अब यो 13 को स्क्वायर भनेको 169 हुन्छ माइनस यो के हुन्छ 12 को 144 यो माइनस गर्यो भने 25 के आउँछ 25 भनेको के हो यो 5 को स्क्वायर के हो 5 को स्क्वायरले कट्छ इक्वल टु के आयो त 5 के आयो 5। अब नाउ अब फेरि अब तिमीहरुलाई सबैलाई आइहाल्छन् के आउँछ मैले 10 लेखिदिए 10 a भनेको के हो p/b p भनेको कति आयो p भनेको यहाँ 5 त 5/b b भनेको के हो b भनेको 12 त यहाँ 12 हुन्छ। अरु त्यस्तै cot a निकाल्ने त्यसपछि sec a फाइन्ड गर्ने cos a फाइन्ड गर्ने cos sec a फाइन्ड आफै गरौँ है त तिमीहरुको लागि मैले छोड्दिए अहिले। ओके गरौँ अब यो गर्ने त्यसपछि मैले एउटा अझ गरे है त अझ ल
अब मैले एउटा अर्कै खालेको गरिदिएँ मैले यसमा दिएको छ त्यही चाहिँ अर्को त्यही क्वेसन गर्ने एकचोटि अल ल पहिलाको क्वेसन यहाँ 10a इक्वल टु दिएको छ के अरे 10a इक्वल टु दिएको छ 8/15 10a इक्वल टु 8/15 दिएको छ अनि बाँकी यसको यो युज गरेर के निकाल्ने साइन a cos a cot a sec a cosec a यो सबै के गर्ने फाइन्ड गर्ने सबै फाइन्ड गर्ने यसलाई युज गरेर है अघिको क्वेसन अनुसार। अब यो भनेको के हुन्छ म हिन्ट दिइदिन्छु यो भनेको के हो p/b p/b हुन्छ हो अनि यसरी युज गरेर यो गर्ने ओके। अब हामीले गर्ने भनेको यहाँ हेर इफ दिएको छ यहाँ इफ सरी क्वेसन नम्बर जति भन्यो इफ 4 cos theta इक्वल टु 3 sin theta find the value of sin theta minus cos theta upon 2 sin theta minus 3 cos theta अब हामीले यो फाइन्ड गर्नुपर्ने हो दिएको यो छ पहिला हामी के लेख्छौँ हियर we have given 4 cos theta equal to 3 sin theta अब हामीले के गर्नु पर्यो यहाँ यसलाई राखौँ यसलाई युज गर्दाखेरि cos theta equal to के हुन्छ 3 sin theta upon 4 हुन्छ कि हुँदैन हुन्छ और यो माथिको छ मल्टिपलमा छ यता पठाइदियो भने के हुन्छ डिभाइड यो के हुन्छ cos theta upon sin theta equal to cos theta upon sin theta equal to के हुन्छ 3/4 यसलाई यसरी गरे नि भयो अर्को हामीले यसरी नि गर्न मिल्छ हेरौँ हामी यसलाई हामीले दिएको के छ 4 cos theta equal to 3 sin theta यसलाई अवर गरेर 3 लाई यता पठाइदियो अनि cos लाई उता पठाइदियो त के हुन्छ 4/3 equal to के हुन्छ sin theta upon cos theta अब यो दुईटै गरे पनि दुईटै जसरी गरे नि कुरा त एउटै आयो के आयो एउटै आयो अब यहाँबाट के आयो देयरफोर हामीले के भन्न सक्छौँ यहाँबाट cos theta equal to 3 अनि sin theta equal to के आउने भयो 4 आउने भयो के आउने भयो 4 आउने भयो नाउ अब यति भइसकेपछि यहाँ हामीले त यो लेख्ने हो के हो sin theta minus cos theta upon 2 sin theta minus 3 cos theta अब भ्यालु राख्दियो sin theta को कति छ 4 minus cos theta को के 3 upon 2 into sin theta भनेको कति हो 4 minus 3 into cos theta कति हो 3 अब यसलाई हामीले सल्भ गर्यो भने कति हुन्छ माथि 1 upon यो 8 minus के हुन्छ 9 equal to -1 एन्सर के हुन्छ 1 upon -1 equal to -1 एन्सर हुन्छ कति हुन्छ 1 एन्सर हुन्छ यसरी हामीले के गर्छौँ ल आजलाई हामी यति राखौँ